बिहानै सुतिरहँदाखेरि चाहिँ आप्पा चाहिँ आएर यहाँ पूजा गर्नुहुन्छ, घन्टी टिलिङ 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 हल्लाउँछ क्या, घन्टी प्यालाङ ए घन्टी हल्लाउँछ, म चाहिँ यतापट्टि सुत्छु होइन, चाहिँ मेरो आमा हुनुहुन्छ हो। अन्त यही सन्दर्भमा चाहिँ मैले एउटा कविता लेखेको छु आमाको निम्ति है, आज 3 वर्ष पनि पुग्यो, सुनेर कमेन्ट गर्नुहोस् है त। फ्याक्ट, बिहानी पाखा जब म घोर मस्त निन्द्रामा हुन्छु, तब हावाको चिसो लहरले ठक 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 गर्दै मेरो खिड्कीमा मलाई उठाउन खोजिरहेको हुन्छ। भङ्गेरा र जुरेलीको मधुर चिरबिरले मेरो आँखा उघाडिदिन्छ र म आफ्नो ओछ्यानलाई छोडेर दुई हातले आँखा मार्दै खिड्की खोल्न थाल्छु। अनि सधैँ झैँ मुस्कुराएर ती छितिज पारी डाँडा पखर रमणीय गाउँको आनन्द उठाउँछु। आप्पाले सधैँ झैँ पूजा गरिरहेको हुन्छ अनि म एकछिन आँखा चिम्ले केही समय मौन बस्ने गर्छु। कोही बेला त आमाको यादमा आँखाबाट भरर आँसुको थवा पनि पोखिदिन्छ। हो, शारीरिक रूपले मेरो आमा नभए तापनि आत्मिक अनि मानसिक चेतनामा मेरो आमा सदैव रहनेछ। उहाँको हँसिलो मुहारको सम्झना गर्छु अनि आफूले आफूलाई परम आनन्दको आभास गराउँछु। अनि म फेरि आफ्नो डायरी खोली आमाप्रतिको शब्द, आमाले मलाई दिएको शिक्षा, संस्कार, संस्कृति, सभ्यता, अनुशासन, निष्ठा, कर्तव्य, इमान्दारिताको उल्लेख गर्दछु। संसारको सबै आमालाई सम्बोधन गर्दै म मेरो सानो शब्दको कोसेली समर्पण गरिरहेछु। कृपया सुनिदिनु होला। आमा, तिमी सुन हौ म त काँस परे, तिमी फुल हौ म त पात परे, तिमी सुन हौ म त काँस परे, तिमी फुल हौ म त पात परे, तिमी दिन हौ म त साँझ परे, तिमी विश्वास हौ म त घात परे, तिमी दहाव हौ म त छाल परे, तिमी मुहूर्त हौ म त काल परे, तिमी सम्मानित छौ म त धाक परे, तिमी सिङ्गो छौ म त भाग भए, तिमी गहिराई हौ म त खडाल परे, तिमी कोपिला हौ म त पराल परे, तिमी बाच हौ म त करार परे, तिमी प्रतीक्षा हौ म त प्रतीक्षा परे, तिमी जीत हौ म त हार परे, तिमी सागर हौ म त किनार परे, तिमी सम्पूर्ण म त आधा अधुरा परे, तिमी सजिए कि म त चकनाचुर परे, तिमी सास हौ म त आहत परे, तिमी परमानन्द हौ म त राहत परे, तिमी गङ्गा जल म दुई थोपे आँसु परे, तिमी झर्दै गरेकी झरना म त खहरे खोला परे, तिमी ज्योति हौ म त राप परे, तिमी न्यानो छेउ म त ताप परे, तिमी उचाइ हौ म त ताक परे, तिमी सजिए कि म त खाक परे, तिमी बिहानी घाम म त औँसीको कालो रात परे, तिमी चम्किलो तारा म त डुबेको प्रभात परे, तिमी महाखण्ड काव्य हौ म त बस दुई लहरे छन्द परे, तिमी रचिएकी इतिहास पर्यो म त खाली पन्ना परे, तिमी विद्याले भरिएकी बुद्धि पर्यो म त खाली किताब थल परे, तिमी सुनके सरी पर्यो म त नाठो पित्तल परे, तिमी खुल्ला आकाशको पन्छी म त थुनिएकी तोता परे, तिमी फुलेको वृक्ष पर्यो म त निकालको बोठ परे। र आमा शब्द यस्तो शब्द हो जुन शब्द आफैमा व्याख्या अथवा वर्णन गर्न नसकिने शब्द हो। दुर्भाग्यवश समाजमा यस्तो कुराहरू घट्छ जुन कुरालाई सोचेर अनुभव गर्दा धेरै नराम्रो नमिठो लागेर आउँछ। कहिले काहीँ सुन्छु कसैले आफ्नो आमालाई कुटेको, कसैले आफ्नो आमा बाबालाई विद्याश्रममा पठाएको, र कतिले त हत्यासम्म गरिएको पनि है सुन्नमा पाउँछ। कति दुःख लाग्दो कुरा।
र ती को नानी छोडेर जाने आमा पनि देखेको छु है। ती आमा जुन आमाले आफ्नो को नानी बाल बच्चा छोडेर गएको पनि देखेको छु। कति कठोर हृदय भएको आमा, सायद आमाको परिभाषा नबुझेर हो कि आमाको ममता माया नबुझेर हो कि। हुन्छ नि समाजमा धेरै प्रकारको है। र आमा बाबा भन्ने जुन शब्द छ है, यी दुई शब्द आँखाको दुई बिन्दुहरू हुन्। एक बिना अर्को बाँच्न नसकिने अथवा एक बिना अर्को नहुन सकिने। मैले भन्नु चाहेको आमा मात्र भएर हुँदैन है, बाबाको पनि धेरै ठुलो भूमिका छ भन्न चाहेको मैले है। बाबा पनि म त आप्पा भनेर बोलाउने सम्बोधन गर्ने गर्छु। बाबा अथवा मेरो आप्पा र म बिचमा जे झै झगडा भए तापनि है म सायद सम्बोधन गर्न सक्दिनँ होला, तर म उत्ति नै माया गर्छु मेरो आप्पालाई है। आमा त त्यही हो, बित्नुभयो है। र मुद्दाको कुरामा के हो भन्नाले, मान्छे मानिस ठिक हुँदा अथवा जिउँदो हुँदा नै उसलाई माया मोह प्रेम गरौँ है। किनभने हेर्नुहोस् संसारमा बितेर गएपछि उसलाई खदामाला चढाउने है, धुप गर्ने, प्रार्थना गर्ने, त्यो सायद स्वार्थ अनि व्यर्थको कुरा हो। र त्यही हो, आफ्नो आमा बाबालाई माया गरौँ है। र जति पनि आउने मेरा भावी दिदी भाइ बहिनीहरू हुनुहुन्छ, जो बाबा बन्न गइरहेको छ, जो आमा बन्न गइरहेको छ, कसैले अहिले हस्पिटलमा होला है, र आफ्नो छोराछोरीलाई उत्ति नै माया गर्नु है त है। सो अल द बेस्ट, सो ह्याप्पी मदर्स डे है। हाम्रो संस्कार संस्कृतिमा त आमा दिवस त सधैँ वर्षैभरि भइरहेको हुन्छ। Thank you all for joining with me.